यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। फेरि सत्ताको दाउमाफ शेरबहादुर देउवा अप्ठ्यारोमा पर्दै प्रधानमन्त्री प्रचण्ड, पार्टीले सहयोग नगरे कोर टिम सार्वजनिक गरिदिने सांसद श्रेष्ठको चेतावनीपछि रवि लामिछानेको यस्तो अभिव्यक्ति। 2 करोड घुस प्रस्ताव गरेका दुर्गा प्रसाईलाई हुन सक्छ जेल सजाय। रासोपाका सांसद ढाका श्रेष्ठको अडियो सार्वजनिक गर्ने सन्तोष देउजा भन्छन्, भ्युजको पछि कुद्ने भए रवि लामिछानेसँग घाँटी जोडेर हिँड्थे। कोर टिम सार्वजनिक गरिदिने ढाका श्रेष्ठको चेतावनीले रासोपामा सन्नाटा। उपनिर्वाचनमा आक्रामक बन्यो नेपाली काङ्ग्रेस, तनहुँ क्षेत्र नम्बर 1 सुरक्षित राख्दै चितवनको नतिजा उल्टाउने रणनीति। चारैतिरबाट घेराबन्दीमा परे रवि लामिछाने। उद्योग वाणिज्य महासङ्घ निर्वाचन अपडेट, एसोसिएट तर्फको मात्रै मतदान बाँकी। रौतहटमा झडप हुँदा 12 राउन्ड हवाई फायर, सुरक्षाकर्मी सहित 5 घाइते, 1 अवस्था गम्भीर। मन्त्रीको घर तोडफोड एमालेको गम्भीर आपत्ति। सरकारी कोटामा इजरायल पठाइदिन्छु भन्दै ठगी गर्ने प्रहरीको नियन्त्रणमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणबारे छलफल। उपप्रधानमन्त्री नारायणकाजी श्रेष्ठ र भारतीय राजदूत बाजबीच भेटवार्ता। मन्त्री बन्न कोर टिम्ने पैसामा आएको प्रकरण। बैठक अघि ढाकासँग रविले बेग्लै छलफल गर्दै। प्रादेशिक अस्पताल सिराहामा भीषण आगो लागि। राजसभा बैठक, सांसद श्रेष्ठलाई कारवाहीकी निलम्बन फुकुवा। 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्ति नगरे आन्दोलनमा उत्रिने ठाडो चेतावनी। राजनीतिक अस्थिरताकै कारण विकास नभएको एमाले नेता महासचिव शङ्कर पोखरेलको भनाइ। आज पनि संसदमा गर्जिए ज्ञानेन्द्र शाही, प्रचण्डको सातो खाए। प्रचण्डलाई ठाकुर गोइरीको प्रश्न, अन्त भर्म रोकेर भारतको निम्तो किन कुरेको। संसदमा मन्त्रीको गुनासो, कर्मचारी खटाएको ठाउँमा जानै मान्दिनन्। पहिलो बन्नै पर्छ भनेर बच्चालाई तनाव नदिन महामन्त्री थापको भनाइ। वास्तविक मिटर ब्याजी सरकार भएको आरोप। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँ माझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। हरेक अपडेटका साथ हामी तपाईँमा सरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुक विकास नहुनुमा राजनीतिक अस्थिरता मुख्य कारण रहेको बताएका छन्। ललितपुरको च्यासल स्थित एमाले पार्टी मुख्यालयमा पार्टी प्रवेश कार्यक्रममा उनले राजनीतिक अस्थिरता हटाउन बलियो राजनीतिक दल आवश्यक रहेको भनाइ व्यक्त गरेका छन्। उनले मुलुकमा आर्थिक सङ्कट उत्पन्न भएकाले सरकारले यसलाई नियन्त्रण गर्नुपर्ने बताए। महासचिव शङ्कर पोखरेलले नेकपा एमालेलाई संविधान मान्दैन भनेर व्याख्या गर्ने कोसिस भइरहेको आरोप लगाएका छन्। नेकपा एमाले संविधान मानेन भनेर व्याख्या गरिरहेका छन्। योभन्दा मजाको कुरा के हुन सक्छ? उनले भने, संविधान बदल्न नमिल्ने चिज पनि होइन। उनले नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न राजनीतिक ध्रुवीकरण अपिहार रहेको धारणा राखेका छन्। साना राजनीतिक दल अस्तित्वमा रहँदा जनमत विभाजन हुने र मुलुकमा राजनीतिक अस्थिरता सिर्जना हुने गरेको बताएका छन्। कार्यक्रममा सुदर्शन मिश्र, शालिग्राम मिश्र, राजेन्द्र थापा, ऋषिराज भेटवाल, माधव बन्जरा, कृष्ण महर्जन सहित 39 नेकपा एमालेमा प्रवेश गरेका छन्। उनीहरू सबैलाई महासचिव शङ्कर पोखरेलले टिका लगाई एमालेमा प्रवेश गराएका हुन्। दर्शक महानुभाव, त्यसगरी उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले बुधबार भेटवार्ता गरेका छन्। भेटवार्तामा उनीहरूबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न भारत भ्रमण, नेपाल भारत ऐतिहासिक सम्बन्ध, निरन्तरको सहकार्य र सीमा सुरक्षा लगायत विषयमा छलफल भएको छ। नेपालगञ्ज रोपडिया भैरवा सुनौली तथा दोधारा चाँदनीमा इन्टिग्रेटेड
चेकपोस्ट बनाउने विषयमा समेत उनीहरूबीच छलफल भएको छ। सो क्रममा उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले प्रधानमन्त्रीको भारत भ्रमणको कार्यक्रम छिट्टै तय हुने र आफ्नो तथा वर्तमान सरकारको कार्यकालमा दुई देशबीचको सम्बन्ध थप घनिष्ठ हुने विश्वास व्यक्त गरेका छन्। उनी सीमा व्यवस्थापन र सीमापार अपराध नियन्त्रण जस्ता संवेदनशील विषयमा समेत खुला छलफल हुनुपर्ने बताएको उप प्रधानमन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। भेटमा राजदूत श्रीवास्तवले प्रधानमन्त्री दाहालको प्रस्ताविक भारत भ्रमणको कार्यक्रम मिलाउन आफू क्रियाशील रहेको बताएका छन्। गृहमन्त्री जस्तो चुनौतीपूर्ण जिम्मेवारीको सफलताका लागि बधाई दिँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुँदाको सहकार्यका लागि उप प्रधानमन्त्री श्रेष्ठलाई राजदूतले धन्यवाद दिए। दर्शमानुभाव त्यसगरी रौतहटमा परेर र प्रदर्शनकारीबीच झडप भएको छ। झडपमा परेर परेरसहित 5 घाइते भएका छन्। गरुडा नगरपालिकाले व्यथिति गरेको भ्रष्टाचार गरेको लगायत आरोप लगाउँदै सूचना माग गरिएको थियो तर मागे अनुसारको सूचना नगरपालिकाले नदिएको भन्दै तालाबन्दी र तोडफोड गर्न खोजेपछि परेरी र प्रदर्शनकारीबीच झडप भएको रौतहटका परेरी प्रमुख एसबी वीरबहादुर बुढा मगरले जानकारी दिए। स्थिति नियन्त्रणमा लिन परेरीले 12 हवाई फायर र 4 असुर ग्यास पनि प्रहार गरेको एसपी बुढा मगरले बताएका छन्। झडपको क्रममा 1 सुरक्षाकर्मी घाइते भएका छन्। प्रदर्शनकारीको तर्फबाट 5 घाइते भएको एसपी बुढा मगरले बताए भने मेयर पदका उम्मेद्वार दीपक यादवको समूहले विभिन्न सूचना माग्दै धर्ना बसेको थियो। मागे अनुसारको सूचना दिए पनि अनुगमन भएको भन्दै पुनः अपुग भएको भन्दै सूचना माग्ने र आन्दोलन समेत गर्दै आएका थिए। यता नगरपालिकाले भने यसअघि नै मागे अनुसारको सूचना दिइसकेको र भोलि बिहिबार सार्वजनिक सुनाइ हुने बताएको छ। दर्शमानुभाव त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय समितिको बैठक सुरु भएको छ। बैठकमा आरोपित सांसद ढाका कुमार श्रेष्ठलाई पनि बोलाएर सफाईको मौका दिएको छ। केन्द्रीय समितिमा नरहेका ढाका आफ्नो कुरा राखेर बाहिरिनेछन् उनलाई मिडियाले संक्षिप्त प्रतिक्रिया दिएका छन्। व्यवसायी दुर्गा प्रसाईसँग 2 माएको अडियो सार्वजनिक भएपछि त्यसबारे निर्णय लिन बैठक बसेको हो तर श्रेष्ठले अडियो आफ्नो नभएको दावी गर्दै आइरहेका छन्। केन्द्रीय अनुशासन तथा आचरण समितिले सांसद ढाका कुमार श्रेष्ठले घोष डिल गरेको अडियो सम्बन्धी प्रतिवेदन मङ्गलबार सभापति लामी छानेलाई बुझाएको थियो। दर्शमानुभाव त्यसगरी काङ्ग्रेस माओवादी केन्द्र सहितको गठबन्धन सरकारमा आलोपालो सरकारको नेतृत्व लिने विषय सार्वजनिक भए पनि यसलाई नेताहरूले औपचारिक रूपमा स्वीकार गरिसकेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकार 5 जाने दावी गर्न समेत भ्याएका छन्। यही परिस्थितिमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने सङ्केत गर्दै आलोपालोको विषय उप्काएका छन्। सत्ता गठबन्धनभित्रको नेकपा एकीकृत समाजवादीले समेत प्रधानमन्त्रीमा दावी गरिरहेको छ। माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने विषयमा गठबन्धनमा सहमति जुटेको समेत बताइन्छ तर सहमतिको विषय बाहिर सार्वजनिक गर्दा कर्मचारी संयन्त्रलाई चलाउन गाह्रो हुने मनसायका कारण पनि दलहरूले यस्तो विषयलाई सकेसम्म गोप्य राख्ने गर्छन्। सरकार र सत्तालाई प्रभावकारी ढङ्गले प्रयोग गर्ने यो नै उत्तम विकल्प भएको दावी पनि गरिन्छ तर संक्रमणकालीन न्याय अवस्थामा बनेको सरकार र यसको संयन्त्रलाई भने दलका शीर्ष नेताहरूले नै प्रहार गर्दै आइरहेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले गठबन्धनलाई हल्का ढङ्गले विश्लेषण गर्ने गरेका छन्। गठबन्धन फेरिएको र आफ्नो पार्टी सहभागी भएको विषयमा समेत उनलाई चित्त बुझेको छैन। राष्ट्रपति बन्ने योजनामा रहेका उनलाई सत्ता गठबन्धनले यस्तो अवसर नदिएपछि उनी चिडिएका छन्। तर यता काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व लिने दावी गरेका छन्। काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने बताएका देउवाले आफ्नो पार्टीको सरकार नभएकाले सोचे जस्तो काम गर्न पनि नसकिने बताए। यसले देउबा आफू प्रधानमन्त्री नबनेकोमा कतै न कतै पर्सता पनि देखिन्छ। न्यूनतम साझा कार्यक्रमले ल्याएर सरकारमा सहभागी भएको काङ्ग्रेसले साझा सरकार भएकाले सोचे जस्तो काम गर्न नसकिने बताउनु बहुमत प्राप्त गर्न नेता कार्यकर्तालाई तयारी गर्न अपिल गर्नु मात्रै नभएर सरकारमाथिको अविश्वास पनि हो। 10 सत्ता गठबन्धन उपचुनावमै गठबन्धनभित्र उपगठबन्धनको अवस्थामा पुगेकाले पनि सरकारको स्थिरतामा प्रश्न उठिरहेको बेला देउबाले यस्तो बताएपछि थप हलचल मचिएको छ। यता नेकपा एमाले पनि माओवादी केन्द्र र प्रचण्डलाई सरकारबाट उछिट्याउन सक्ने कसरत गर्ने अवस्था देखिएको र देउबाको यस्तो अभिव्यक्तिका कारण कतै सरकार धरपमा पर्न त थालेको छैन भन्ने प्रश्न उठ्न थालेको छ। यसअघि प्रधानमन्त्री बन्न ठिक्क परेका देउबालाई नटेरेका प्रचण्ड बालकोटको सहयोगमा प्रधानमन्त्री बनेका थिए। यही रेस काङ्ग्रेस र देउबाले पोख्ने अवस्था बनेमा फेरि सरकार र सत्ताको नयाँ राजनीति सुरु हुनेमा कुनै आशंका भने छैन।
दर्शक महानुभाव त्यसगरी रासोपाका सांसद डा ढाका कुमार श्रेष्ठले 2 करोड रुपियाँ घुसमा आएको अडियो प्रकरणमा घुस दिन खोज्ने मेडिकल व्यवसायी दुर्गा प्रसाई र घुस लिन दुर्साहन गर्ने रवि लामिछानेको कोर टिमलाई पनि कारवाही हुने देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सांसद श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग घुसमा आएको अडियो चैत्र 26 सार्वजनिक भएको थियो, जसमा सांसद श्रेष्ठले स्वास्थ्य मन्त्री बन्नका लागि 2 करोड बुझाउनु पर्ने बताउँदै व्यवसायी प्रसाईसँग घुसमा आएका थिए। व्यवसायी प्रसाईले पनि 2 करोड दिने कबुल गरेका थिए। भ्रष्टाचार निवारण ऐनमा घुस लिने दिने वा त्यसमा मन्जुरी गर्ने दुवैलाई कारवाही हुन सक्ने प्रावधान छ। ऐनको दफा 3 उपदफा 3 रिश्वत दिनेलाई लिने सरहरै कारवाही हुने व्यवस्था गरिएको छ। अडियोमा व्यवसायी प्रसाईले आफ्नो काम गरिदिनु पर्ने शर्तमा सांसद श्रेष्ठलाई कबुल रकम दिन राजी भएको बताएका छन्। यसको अर्थ प्रसाईले आफ्नो लागि कुनै नाजायज काम गराउने शर्तसहित घुस दिन खोजेको देखिन्छ। ऐनको दफा 3 छमा 1 करोड रुपियाँ भन्दा बढी घुस रिश्वत लिने वा दिने लेनदेन मन्जुरी गर्नेलाई 8 वर्षदेखि 10 वर्षसम्म कैद हुने व्यवस्था छ। यस हिसाबले घुस दिन राजी हुने व्यवसायी प्रसाई पनि कानुनी कारवाहीको दायरामा तानिनेछन्। त्यस्तै प्रकृतिको अडियो संवाद बाहिरिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो आयुक्त राजनारायण पाठक विरुद्ध अनुसन्धान गरेको थियो। पाठकसँगै घुस अफर गर्ने पनि दण्डित भएको नजिर छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष पद्मजी प्रधाङ सांसद श्रेष्ठ र प्रसाई दुवै कारबारी कारवाहीको दायरामा आउने बताउँछिन्। घुस लिन खोज्ने व्यक्ति मन्त्री बनेको भए दिन खोज्नेले सार्वजनिक नगर्न पनि सक्ने देखियो, अध्यक्ष प्रधाङ भन्छन्। त्यसकारण घुस लिने र प्रस्ताव बने दुवैमाथि कानुनी कारवाही हुन्छ।